इन्डिक नेपाल युट्युब च्यानलको भर्चुअल लर्निङ प्लेटफर्म हजुरलाई फेरि पनि स्वागत छ। आज हामीले TOC को न्यू लेक्चर लिएर आएका छौँ र योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले फाइनाइट स्टेट अटोमाटा र डिटर्मिनिस्टिक फाइनाइट स्टेट अटोमाटा पढाइसकेको छु। त्यो भिडियो हेर्नुहोला र त्यो भिडियो हाम्रो यो भिडियोको आई बटनमा पनि आउँछ। र आजको टपिक भनेको चाहिँ डेड स्टेट अफ DFA र डेड स्टेट अफ DFA लाई चाहिँ हामीले जेनरली एक्स नोटेसन गरिन्छ। र डेड स्टेट, यो डेड स्टेट भनेको के हो त भन्दाखेरि डेड स्टेट भनेको यस्तो स्टेट हो जसबाट चाहिँ हामीले कुनै इनपुट दियौँ भने फाइनल स्टेटमा जान सकिन्न र त्यो चाहिँ लुपिङको रूपमा घुमिरहन्छ, त्यसबाट चाहिँ कुनै पनि आउटपुट निक्लिन्न। त्यसलाई चाहिँ हामीले डेड स्टेट भन्ने। र डेड स्टेटलाई चाहिँ अर्को यसको नाम भनेको ट्र्याप स्टेट अथवा सिङ्क स्टेट भनिन्छ। र यो डेफिनेसन के छ भन्दाखेरि डेड स्टेट्स आर द स्टेट्स फ्रम विच नो फाइनल स्टेट इज रिचेबल भनेको डेड स्टेटमा चाहिँ हामीले कुनै पनि इनपुट दिने हो भने त्यो फाइनल स्टेटसम्म जाँदैन भनेको। दिज स्टेट्स क्यान बी रिमुभड। यो चाहिँ DFA को लागि चाहिँ राम्रो होइन। यस्तो स्टेटहरू चाहिँ हामीले मिनिमाइजेसन गर्नुपर्छ। कसरी गर्ने भन्दा DFA मिनिमाइजेसनको अल्गोरिदम छ, त्यो अल्गोरिदम युज गरेर चाहिँ हामीले कुनै पनि DFA मा भएको डेड स्टेटहरूलाई रिमुभ गरेर अनि DFA लाई चाहिँ हामीले कम्प्लिट गर्न सकिन्छ। र यसलाई इट इज अल्सो कल्ड ट्र्याप स्टेट अथवा श्रिङ्क स्टेट पनि भनिन्छ। र डेड स्टेटको प्रोपर्टी के हो भन्दाखेरि यो चाहिँ क्यानट रिच एन्ड एक्सेप्टिङ फाइनल स्टेट। डेड स्टेटबाट चाहिँ फाइनल स्टेटमा जाँदैन होइन। डेड स्टेटमा हामीले जतिसुकै इनपुट दिए पनि त्यो लुपको रूपमा घुमिरहन्छ मेसिनमा, कुनै पनि आउटपुट निक्लिन्न, फाइनल स्टेटमा जाँदैन भनेको। र अर्को भनेको एब्जर्ब्स अल इनपुट्स, सेल्फ लुप फर अल इनपुट्स भने इनपुट लिन्छ र त्यो लुपको रूपमा चाहिँ घुमिरहन्छ, मेसिनबाट आउटपुट आउँदैन, त्यसलाई चाहिँ हामीले डेड स्टेट भनिन्छ। र अर्को भनेको यो यसको युज कहाँ हुन्छ भन्दाखेरि यो इरर ह्यान्डलिङमा कसरी युज हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ हामीले इनभ्यालिड इनपुट अथवा इनभ्यालिड इनपुट सिक्वेन्सहरू चेक गर्न पर्यो अथवा मेसिनले सेटिस्फाई नगर्ने हाम्रो इनपुट सिक्वेन्सहरू चेक गर्न पर्यो भने चाहिँ त्यति बेला चाहिँ यसको युज हुन्छ इरर ह्यान्डलिङको लागि। र कम्प्लिटनेस अफ DFA भनेको यो DFA मा भएको हाम्रो चाहिँ डेड स्टेटलाई चाहिँ हामीले रिमुभ गरेर त्यसपछि DFA मिनिमाइजेसन अल्गोरिदम युज गरेर चाहिँ हामीले DFA लाई चाहिँ कम्प्लिट अथवा कम्प्लिटनेस गराउन सकिन्छ। र अब चाहिँ हामीले यसको इक्जाम्पल गर्छौँ। र यहाँ एउटा इक्जाम्पल रहेको छ र यो इक्जाम्पल हो कस्ट अफ DFA द्याट एक्सेप्ट्स अ लिस्टिङ स्टार्टिङ विथ ए। भनेको हामीले चाहिँ यस्तो DFA कस्टक गर्नु पर्यो जसले चाहिँ स्ट्रिङ एक्सेप्ट गर्छ र त्यो स्ट्रिङ भनेको स्टार्टिङ विथ ए भनेको एबाट स्टार्ट हुन्छ भनेपछि पहिला चाहिँ हामीले यसको ल्याङ्ग्वेज लेख्नुपर्छ। ल्याङ्ग्वेज भनेको चाहिँ सिम्पल चाहिँ हामीले कस्तो यसले चाहिँ स्ट्रिङ एक्सेप्ट गर्छ भन्दा एबाट स्टार्ट हुने भनेपछि सिम्पल एउटा यसलाई एक्सेप्ट गर्न पर्यो। त्यसपछि ए पछाडि बी होइन, अथवा चाहिँ जे आए पनि भयो, ए पछाडि अर्को ए आए पनि भयो, ए पछाडि चाहिँ एबीको कम्बिनेसन जति आए पनि भयो। भनेको स्ट्रिङ चाहिँ सबै चाहिँ एबाटै सुरु हुनु पर्यो। यहाँ पनि एबाट सुरु हुनु पर्यो, एबाट सुरु हुनु पर्यो, एबाट सुरु हुनु पर्यो। यस्तो चाहिँ हामीले DFA कस्टक गर्ने हो। अब यस्तो DFA हामीले कस्टक गर्दाखेरि हामीले चाहिँ स्टेट पहिला चाहिँ हाम्रो Q0 इट इज द फाइनल स्टेट, इट इज द इनिसियल स्टेट। त्यसपछि हामीले चाहिँ Q0 मा चाहिँ कुनै ए नै रिड गर्दाखेरि चाहिँ अर्को स्टेट गराम हामीले Q1 भन्ने स्टेट, यसलाई फाइनल स्टेट गराम। Q0 मा चाहिँ Q0 स्टेटमा चाहिँ ए भन्ने स्ट्रिङ रिड गर्दाखेरि चाहिँ Q1 भन्ने फाइनल स्टेटमा जाँदो रहेछ। यो चाहिँ सिम्पल चाहिँ ए एक्सेप्ट गर्ने DFA हो। त्यसपछि हाम्रो यो Q1 स्टेट सुरुको स्टेटमा चाहिँ ए आइसकेपछि हाम्रो पछाडि चाहिँ ए आओस् अथवा बी आओस् कुनै मतलबै भएन भनेपछि हामीले चाहिँ यहाँ लुप लगाउन सकिन्छ, जस्तै लुप माथि बढाइले पनि हुन्छ। अब पछाडि चाहिँ ए आओस् अथवा बी आओस् मतलबै भएन, एबाट सुरु भएपछि स्टार्टिङ विथ ए भनेपछि यो चाहिँ पछाडि आए पनि बी आए पनि यो सबै एक्सेप्ट हुने भयो। तर अब यो DFA लाई चाहिँ यहाँ भएको सम्पूर्ण ल्याङ्ग्वेजहरू एक्सेप्ट गर्छ। अब के हुन्छ भन्दाखेरि हाम्रो इनपुट चाहिँ बीबाट, जस्तै कुनै इनपुट मैले चाहिँ बीबाट, जस्तै अब BA पनि हुनसक्छ होइन, बीबाट सुरु भएको सपोज BAB होइन अथवा BB, यस्तो बीबाट सुरु भएको स्ट्रिङ आए पनि हामीले के गर्ने त, त्यो त एक्सेप्ट गराउनु भएन। त्यसको लागि चाहिँ हामीले डेड स्टेट भन्ने चाहिन्छ।
र डेड स्टेटलाई चाहिँ मैले जनरली चाहिँ यक्स डिनोटेसन गरेको छु। यक्स भनेको चाहिँ डेड स्टेट हो। अब सुरुमै चाहिँ यो Q0 स्टेटमै यदि बी भन्ने इनपुट लियो भने त्यसलाई चाहिँ हामीले डेड स्टेटमा पुर्याउने। सुरुमै चाहिँ हाम्रो ए भन्ने इनपुट स्टार्टिङ विथ ए भनेपछि ए पायो भने चाहिँ फाइनल स्टेटतिर गयो हैन। यो यक्स भनेको चाहिँ डेड स्टेट हो। यसलाई चाहिँ डेड स्टेट अघि मैले माथि डिस्कस गर्थेँ, यो डेड स्टेट हो। र बी भन्ने इनपुट अल्फाबेट पायो भने सिधै डेड स्टेटमा पुर्याउने। डेड स्टेटमा पुर्याइसकेपछि बीबाट जति आओस् हैन, पछाडिपट्टि ए आओस् अथवा बी आओस् त मतलबै भएन। एबाट स्टार्ट भएको स्ट्रिङ मात्रैले एक्सेप्ट गर्यो, बीबाट स्टार्ट भएको स्ट्रिङ चाहिँ सबै डेड स्टेटमा गयो भनेको यो लुपमा गयो कि मेसिनको आउटपुट आउन कि यो लुपको रूपमा चलिरहन्छ। यसलाई चाहिँ हामीले यसरी कन्स्ट्रक्ट गर्न सकिन्छ। अब यहाँ क्यू सेट अफ स्टेट्स भनेको दुईवटा सेट छ। Q0 भनेको इनिसियल स्टेट, Q1 भनेको चाहिँ फाइनल स्टेट हो। र त्यसपछि फाइनल स्टेट, हाम्रो फाइनल स्टेट भनेको चाहिँ Q1। हाम्रो Q1 लाई चाहिँ हामीले फाइनल स्टेट, डेड स्टेट भनेको यक्स डिनोटेसन गरेछु। र यहाँ हाम्रो अर्को इक्जाम्पल रहेको छ, कन्स्ट्रक्ट अ DFA द्याट एक्सेप्ट्स अल स्ट्रिङ स्टार्ट विथ एबी भन्ने चाहिँ हाम्रो इक्जाम्पल रहेको छ। योभन्दा यति चाहिँ यो थोरै एक्सटेन्डेड हो। हामीले यस्तो DFA बनाउनु पर्यो जसको चाहिँ स्ट्रिङ एबीबाट स्टार्ट भएको स्ट्रिङ चाहिँ एक्सेप्ट हुने। अब ल्याङ्ग्वेज लेख्नु पर्यो, ल्याङ्ग्वेज एबीबाट स्टार्ट हुने चाहिँ हामीले स्ट्रिङ गराउनु पर्यो भनेको अगाडि चाहिँ एबी आउनु पर्यो, अरू चाहिँ ज्याए पनि हुन्छ। एबी यो सिम्पल एबी एक्सेप्ट गर्ने भयो, त्यसपछि एबी ए अथवा चाहिँ एबी बी अथवा एबी पछि चाहिँ एबीकै कम्बिनेसन पनि आउन सक्यो। जति पनि एबी पछाडि ए पनि आउन सक्यो, एबी पछाडि बी पनि आउन सक्यो। यस्तो चाहिँ यसको ल्याङ्ग्वेज हुन्छ। सबैभन्दा हाम्रो ख्याल गर्न पर्ने भनेको स्टार्टिङ केबाट हुन्छ अथवा इन्डिङ केबाट हुन्छ, त्यो चाहिँ एकदमै ख्याल गर्नु होला। त्यसपछि अब चाहिँ हामीले DFA कन्स्ट्रक्ट गर्ने। अब चाहिँ यहाँ पहिला चाहिँ एबी एक्सेप्ट हुने हैन, एबी एक्सेप्ट हुने चाहिँ DFA बनाउनु पर्छ। सबैभन्दा Q0 स्टेट यो स्टार्टिङ स्टेट हो, इनिसियल स्टेट। अर्को Q1 स्टेट भयो, अर्को चाहिँ Q2 स्टेट, दुईटा स्टेट। Q0 स्टेटमा चाहिँ हाम्रो ए भन्ने इनपुट पाए Q1 मा गयो, Q1 मा चाहिँ बी भन्ने इनपुट पाए Q2 स्टेटमा गयो। Q2 भनेको फाइनल स्टेट हो। यो सिम्पल चाहिँ योले चाहिँ एबी भन्ने चाहिँ एक्सेप्ट गर्छ हैन। अब पछाडि चाहिँ हाम्रो अब एबी एक्सेप्ट भइसकेपछि पछाडि Q2 मा चाहिँ हाम्रो ए आउस बी आउस मतलबै भएन। यहाँ चाहिँ हाम्रो लुपको रूपमा चाहिँ ए आउस बी आउस मतलबै भएन। ए र बीबाट स्टार्ट हुनु पर्यो, पछाडि चाहिँ आउस मतलबै भएन। अब हाम्रो जस्तै हामीले चाहिँ अब Q1 भन्ने स्टेटमा फेरि ए आयो भने हैन, अब ए Q0 बाट चाहिँ ए रिड गरेर Q1 मा पुग्यो, Q1 बाट फेरि ए रिड गरे भने के हुन्छ त? त्यति बेला चाहिँ हामीले यो Q0 तिर फर्काउनु पाइँदैन, बिग्रिन्छ। ए बी हुन्छ, त्यति बेला चाहिँ त्यो बिग्रिन्छ। त्यही भएर मैले चाहिँ यहाँ एउटा डेड स्टेट हामीले चाहिँ यहाँ डेड स्टेट बनाउनु पर्छ। डेड स्टेटलाई चाहिँ यक्स डिनोटेसन गरेछु। यक्स भनेको डेड स्टेट, यो डेड स्टेट भनेर बुझ्ने। अब यो भनेको डेड स्टेट हो, डेड स्टेट। अब हामीले चाहिँ यो Q1 भन्ने स्टेटमा चाहिँ यसले ए भन्ने यसलाई यसमा चाहिँ ए दियो भने हैन, Q1 भन्नेमा ए दियो भने चाहिँ डेड स्टेट, यो चाहिँ डेड स्टेटतिर आयो। त्यसपछि अर्को भनेको चाहिँ Q0 मा यदि हाम्रो स्ट्रिङको स्टार्टिङ नै चाहिँ हाम्रो इनपुट अल्फाबेट भनेको बी भयो भने Q0 मा ए दिए पर त हाम्रो Q1 तिर गयो, तर Q0 मै हाम्रो बी दियो भने त हाम्रो त डेड स्टेटतिर लानु पर्यो। किन भन्दा बी भएको स्ट्रिङ त हामीले एक्सेप्ट गर्न भएन नि त। अब यस पछाडि चाहिँ हाम्रो बीबाट स्टार्ट भएपछि यहाँ डेड स्टेट भित्र हाम्रो ए आउस बी आउस हामीलाई मतलबै भएन। यहाँ ए आउस अथवा बी आउस यो लुपको रूपमा घुमिरहन्छ, यसले फाइनल आउटपुट चाहिँ निकाल्दैन। र अब हामीले चाहिँ चेक गर्ने, एबी एक्सेप्ट गरेको नि एबी फाइनल स्टेटमा पुग्यो, एबी एक्सेप्ट गर्यो, एबी पछाडि ए आयो, यो पनि एक्सेप्ट भयो। एबी ए आयो, बी आयो, बी पछाडि एक्सेप्ट गर्यो, एबी पछाडि एक्सेप्ट गर्यो। र यसरी चाहिँ हामीले यो DFA कन्स्ट्रक्ट गर्न सकिन्छ। हामीले डेड स्टेट इन्क्लुड गर्न पर्छ। र यहाँ हाम्रो अर्को इक्जाम्पल रहेको छ, DFA द्याट एक्सेप्ट्स स्ट्रिङ द्याट कन्टेन्स 2 0 ओभर इनपुट अल्फाबेट्स सिग्मा इक्वल टु 0 1।
भनेको चाहिँ यस्तो स्ट्रिङ एक्सेप्ट गर्छ यसले जसको चाहिँ दुईवटा जिरो आउनु पर्यो भनेको हैन, दुईवटा जिरो जहाँ आए पनि हुन्छ, कन्जिक्युटिभ भनेको छैन, लगातार आउनु परेन। अब यसको ल्याङ्ग्वेज हामीले लेख्न पर्यो। अब ल्याङ्ग्वेज लेख्दाखेरि यसले कस्तो किसिमको ल्याङ्ग्वेज एक्सेप्ट गर्छ भन्दाखेरि अब ल्याङ्ग्वेजमा चाहिँ हाम्रो स्ट्रिङ हुन्छ ल्याङ्ग्वेज, दुईवटा जिरो आउनु पर्यो सुरुमा चाहिँ हाम्रो यो दुईवटा जिरो चाहिँ एक्सेप्ट गर्छ। द्याट एक्सेप्ट्स स्ट्रिङ द्याट कन्टेन्स टु जिरो भने हैन, अथवा 010 दुईवटा जिरो आएको चाहिँ स्ट्रिङ एक्सेप्ट गर्छ, अथवा 0011 001 हैन, अथवा जे पनि हुन सक्यो 1010 यस्तो दुईवटा जिरो आउनु पर्यो त्यस्तो स्ट्रिङ चाहिँ यसले एक्सेप्ट गर्छ। अब अर्को भनेको 111010 यस्तो स्ट्रिङ चाहिँ एक्सेप्ट हुने खाले हामीले गराउनु पर्यो DFA। कसरी गराउने त भन्दाखेरि सुरुमा चाहिँ हाम्रो दुईवटा जिरो छ, दुईवटा जिरो एक्सेप्ट हुने चाहिँ हामीले जेनरली सिम्पल DFA गराउने। अब हजुरहरूले जान्नु भएको छ Q0 स्टेट, Q0 भनेको चाहिँ स्टार्टिङ स्टेट हो, त्यसपछि अर्को स्टेट भनेको Q1 स्टेट, त्यसपछि अझ एउटा स्टेट हामीले बनाम, अर्को भनेको Q2 स्टेट, यसलाई चाहिँ फाइनल स्टेट गराम र यो फाइनल स्टेटलाई चाहिँ डबल ओभल गराइयो। Q0 मा चाहिँ एउटा जिरो रिड गर्यो, जिरो अल्फाबेट Q1 मा आयो, Q1 मा चाहिँ हाम्रो फेरि जिरो रिड गर्यो, Q2 मा आयो, Q2 इज द फाइनल स्टेट भनेको 00 एक्सेप्ट गर्यो। अब हामीले चाहिँ दुईवटा जिरो चाहिँ एक्सेप्ट आउनै पर्यो हाम्रो स्ट्रिङमा भनेपछि अब Q1 मा चाहिँ हाम्रो 1 इनपुट दिने हो भने अब डेटतिर लानु परेन, किन भन्दाखेरि अहिले चाहिँ 1 आए पनि हाम्रो एक्सेप्ट हुन्छ, दुईवटा जिरो आउनै पर्यो, 1 आए पनि यही राखिदिने हैन। जब जिरो आउँछ Q1 मा जान्छ, Q1 मा चाहिँ हाम्रो जतिवटा 1 आए पनि हामीलाई मतलब भएन, किन भन्दाखेरि दुईवटा जिरो आउनु पर्ने हो, यही घुमिरहन्छ, जब जिरो आउँछ यहाँ आउँछ, यहाँसम्म आउँदाखेरि चाहिँ दुईवटा चाहिँ हाम्रो जिरो रिड हुन्छ। दुईवटा जिरो रिड हुनु भनेको दुईवटा चाहिँ जिरो चाहिँ भएको स्ट्रिङ चाहिँ एक्सेप्ट भयो भनेको। Q2 स्टेट, Q2 स्टेटमा चाहिँ हाम्रो यहाँ चाहिँ अलि ख्याल गर्नुपर्छ। अब पछाडिपट्टि चाहिँ हाम्रो जतिवटा 1 आए पनि हामीलाई मतलब भएन, किन भन्दाखेरि हाम्रो स्ट्रिङ चाहिँ दुईवटा मात्रै जिरो खाले एक्सेप्ट हुने भनेपछि यहाँ चाहिँ हामीले जतिवटा 1 आए पनि हामीलाई मतलब भएन, पछाडि चाहिँ Q2 मा चाहिँ जतिवटा 1 आए पनि मतलब भएन। तर अब पछाडिपट्टि यहाँनिर आएर जिरो आइदियो भने त हामीलाई गाह्रो हुन्छ, त्यही भएर पछाडिपट्टि जिरो आए पनि हामीले चाहिँ एउटा डेड स्टेट गराउने। डेड स्टेटलाई चाहिँ मैले एक्सट्रिक नोटेसन गरेँ, यो डेड स्टेट हो। अब पछाडि यहाँ Q2 स्टेटमा चाहिँ जिरो आयो भने अब दुईवटा जिरो रिड गरिसकेपछि अब 1 जतिवटा भयो मतलब भएन, दुईवटा जिरो रिड गरिसकेपछि हाम्रो Q2 फाइनल स्टेटमा गयो। फाइनल स्टेटमा गइसकेपछि पछाडि 1 जतिवटा रिड गरेर हामीलाई मतलब भएन, तर पछाडि जिरो आयो भने त हामीले त Q2 मै लान पाइएन नि त। हाम्रो क्राइटेरिया भनेको त दुईवटा जिरो चाहिँ हाम्रो स्ट्रिङमा कन्टेन्ट हुन पर्यो, पछाडि जिरो आयो भने चाहिँ हामीले डेड स्टेटमा लाने, र डेड स्टेटमा गइसकेपछि अब हाम्रो यहाँ अब पछाडिपट्टि अब जतिवटा जिरो आए पनि 1 आए पनि हाम्रो डेड स्टेट, यो भनेको लुपिङ स्टेट, यसलाई चाहिँ अनरिचेबल स्टेट पनि भनिन्छ, र यसबाट चाहिँ हाम्रो फाइनल स्टेटमा जान सक्दैन, यो चाहिँ मेसिनमा घुमिरहन्छ, आउटपुट आउँदैन। र यसरी चाहिँ हामीले DFA विथ डेड स्टेटवाला चाहिँ यो बनाउन सकिन्छ। र यो बनाउँदा पनि हजुरहरूले एकदमै ख्याल गर्नुहोला, र भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।